हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै युनिक खालको परिकार लिएर आएकी छु। आज भने इजी किचनमा बन्दैछ अन्डाको चटपटे। एकदमै टेस्टी बनेर तयार हुने यो अन्डाको चटपटे बनाउन सुरु गरौँ। सबैभन्दा पहिला अन्डा चटपटे बनाउनको लागि हामीलाई चाहिने पिरो खालको गिलो अचार बनाएर तयार गर्नेछौँ। त्यसको लागि मैले यहाँ लिएकी छु केही सुकेको खुर्सानी, त्यसैगरी केही लसुन, त्यसैगरी मैले यहाँ लिएकी छु थोरै टिमुरको धुलो। यदि हजुरसँग टिमुरको धुलो छैन भने दाना टिमुर पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै मैले यहाँ लिएकी छु दुईटा मिडियम साइजको टमाटरलाई यसरी काटेर। यसलाई चाहिँ हामीले पकाएर तयार गर्नेछौँ। यो सँगसँगै हामीलाई चाहिन्छ अन्डा पनि। मैले यहाँनिर एउटा कचौरा लिएँ र त्यसमा दुईटा अन्डालाई फुटाएर राखेँ। अन्डा राखे सँगसँगै अब भने यसमा मैले थोरै नुन पनि राखेँ स्वादको लागि। नुन राखिसकेपछि यसमा थोरै कालो मरिच राख्ने, यसले अन्डालाई एकदमै टेस्टी बनाउँछ। अब यसलाई राम्रोसँग मिक्स गरिदिने र यसलाई पनि हामीले पकाएर तयार गर्नेछौँ। अन्डा पनि मिक्स भएर तयार भइसकेको छ। अब अचार र अन्डालाई पकाएर तयार गर्नको लागि मैले यहाँनिर एउटा प्यान बसालेँ। अब यो तातेको प्यानमा थोरै तेल राख्ने, ग्यासको हिटलाई मिडियममा राख्ने। तेल राम्रोसँग तातेपछि लसुनलाई राख्ने, त्यो सँगसँगै खुर्सानीलाई पनि राख्ने र यसलाई हामीले केही सेकेन्ड राम्रोसँग भुट्ने। मिडियम हिटमा राखेर केही सेकेन्ड लसुन र खुर्सानीलाई राम्रोसँग भुटिसकेपछि अब भने यसमा अघि हामीले काटेर लिएको टमाटरलाई राखिदिने। टमाटर राखिसकेपछि अब यसलाई चाँडो पकाउनको लागि थोरै नुन राख्ने। नुन राखेर पकाउँदा टमाटर चाँडै नै गलेर तयार हुन्छ। अब भने हामीले यसलाई राम्रोसँग पाक्न दिनुपर्छ। टमाटर राम्रोसँग गलेपछि मात्र यसमा हामीले टिमुर हाल्नेछौँ। यदि हजुरले दाना टिमुर लिनु भएको छ भने चाहिँ यसलाई सुरुमै तेलसँगै फुराउनु भए हुन्छ। मैले चाहिँ यहाँ पिसेको टिमुर लिएको भएर यसलाई चाहिँ पछि राख्दैछु। अब टिमुर राखिसकेपछि टमाटरलाई केही सेकेन्ड राम्रोसँग भुट्ने। केही सेकेन्ड भुटिसकेपछि ग्यासको हिटलाई अफ गरिदिने। हाम्रो यो अचार बनेर तयार भइसकेको छ। यसलाई चाहिँ हामीले पिसेर तयार गर्ने सेलाएपछि। अचार बनाइसकेपछि अब भने हामीले त्यही प्यानमा थोरै तेल राख्ने। प्यान राम्रोसँग तातेको हुनाले तेल चाँडै तातेर तयार भइसकेको छ। अब यसमा अघि हामीले फिटेर राखेको अन्डा राख्ने। अन्डा राखिसकेपछि ग्यासको हिटलाई चाहिँ हामीले मिडियममै राख्ने र अब यसलाई हामीले बिस्तारै चलाउँदै टुक्राउँदै पकाउनु पर्ने हुन्छ। हामीले जसरी अन्डा भुर्जी बनाउँदाखेरि बनाउने गर्छौँ त्यसरी नै यसलाई चलाउँदै यसरी टुक्राउँदै जाने र राम्रोसँग भुटेर पकाउने। केही बेर यसलाई हामीले मिडियम हिटमा राखेर यतिको भुटेपछि अन्डा पाकेर तयार छ। ग्यासको हिटलाई अफ गरिदिने। अब भने हामी अन्डा चटपटे बनाउन सुरु गर्नेछौँ। अन्डा चटपटे बनाउनको लागि मैले यहाँनिर एउटा ठुलो भाँडा लिएँ र त्यसमा मैले राख्दैछु उसिनेको चना। यो अन्डासँग उसिनेको चना एकदमै मिठो हुन्छ, त्यसैले चाहिँ मैले यहाँ उसिनेको चना राखेँ। हजुरले यसको ठाउँमा भुटेको चना पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै मैले यसमा मसिनो गरी काटेको काँक्रो पनि राखेँ। त्यसै गरी राखेँ मसिनो गरी काटेको एउटा मिडियम साइजको प्याज राखे सँगसँगै मैले यहाँ दुईटा हरियो खुर्सानीलाई काटेर लिएकी छु। यो सँगसँगै मसिनो गरी काटेको हरियो धनिया पनि राख्ने। हरियो धनिया राखे सँगसँगै यसमा मैले थोरै चाउचाउ पनि राखेँ। यदि हजुरहरू हेल्दी खाना चाहनुहुन्छ भने चाउचाउलाई स्किप गर्न सक्नुहुन्छ। चाउचाउ राखिसकेपछि अघि हामीले पकाएर राखेको अन्डा राख्ने। यो सँगसँगै मैले सानो कचौराको एक कचौरा मुरी राखेँ। मुरी राखे सँगसँगै यसमा स्वादअनुसार सेतो नुन र यसमा थोरै बिरे नुन राखेँ। यसलाई चाहिँ कालो नुन पनि भनिन्छ। यो सँगै मैले यसमा थोरै रातो धुलो खुर्सानी राखेँ। अब भने यसमा मैले राख्दैछु चाट मसला। चाट मसला राखे सँगसँगै यसमा मैले राखेँ जिरा र धनिया, जसलाई चाहिँ मैले भुटेर पिसेर तयार गरेकी छु। यो पनि राखेँ। यो सँगै अघि हामीले सुरुमा तयार गरेर राखेको गिलो अचार यसमा राखिदिने। अब भने यसमा कागतीको रस राख्ने। कागतीको रस राखे सँगसँगै यसमा राख्ने चाउचाउ मसला। यदि हजुरहरूले चाउचाउ राख्नु भएको छैन भने यसको ठाउँमा थोरै तोरीको तेल राख्नुहोला, एकदमै स्वादिलो बन्छ। अब चाउचाउ मसला राखिसकेपछि सबै सामग्रीलाई राम्रोसँग मिक्स गरिदिने। 1 मिनट जति सबै सामग्रीलाई राम्रोसँग मिक्स गरिसकेपछि हेर्दै खाउँ लाग्दो छिटो मिठो हाम्रो यो युनिक खालको रेसिपी अन्डा चटपटे बनेर तयार भयो। हजुरहरूलाई इजी किचनको स्टाइलको यो अन्डा चटपटेको रेसिपी कस्तो लाग्यो एकचोटि चाहिँ अवश्य ट्राई गर्नुहोला। र हजुरहरूलाई आजको रेसिपी मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। यस्तै नयाँ नौलो अनि युनिक खालको रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।